एजुकेशन जुन प्रकारको पहिला पहाडमा धेरै हुन्थ्यो, पहाडमा एजुकेशन हब भनेर जान्थ्यो, तर जुन प्रकारको अहिले सिलगढीमा आइरहेको छ के कस्तो छ एसआइटीमा, अनि एसआइटीमा मान्छेले धेरै म स्टुडेन्टहरू धेरै एसआइटीमा आउनु खोज्छ, के यस्तो खास सुविधा छ एसआइटीमा चाहिँ, हल्का त्यसको लागि फर्स्ट अलिकति भनिदिनुहोस् न। नमस्कार, मेरो नाम हो अनिल राज छेत्री हो, म हस्पिटल म्यानेजमेन्टमै छु सरले भन्नु जस्तै। अन्त अब एसआइटीको फर्स्ट प्रेफरेन्स लिने कारण चाहिँ के छ भने यहाँको फेसिलिटी, यहाँको इन्फ्रास्ट्रक्चर। अब यहाँको तपाईँको जुन चाहिँ स्टुडेन्टहरू पहाडबाट झर्दैछ उहाँहरूलाई इन्फ्रास्ट्रक्चर चाहिएको हुन्छ ग्रोथको लागि, डेभलपमेन्टको लागि। सो त्यो इन्फ्रास्ट्रक्चर एसआइटीले प्रोभाइड गर्छ उहाँहरूलाई। यहाँ वर्ल्ड क्लास टिचिङ फ्याकल्टिजहरू छ तपाईँको, अब कतिवटा टिचर्सहरूको राम्रो रिसर्च र एकाडेमिक्स पनि एकदमै स्ट्रङ छ, त्यसले गर्दा पनि जब नानीहरू नयाँ आउनुहुन्छ यहाँ उहाँलाई गाइडेन्स निकै धेरै प्रकारको पाउँछ। अब कतिजनाहरू निकै अगाडि पढेर रिसर्च गर्छु भन्दा पनि त्यस्तो खालको गाइडेन्स पनि यहाँ पाउन सकिन्छ। प्लस तपाईँको हरेक सब्जेक्टको लाइक स्पेसली हाम्रो हस्पिटल म्यानेजमेन्टमा आउँदा चाहिँ नानीहरूलाई अब रिसर्च गर्ने यो तपाईँको डिपार्टमेन्टमा ल्याब्सहरू चाहिन्छ, एनाटोमी ल्याब भन्छ, फिजियोलोजी ल्याब्सहरू भन्छ, त्यो ल्याब्सहरू पनि प्रोभाइड गर्छ। सबै ल्याबको सुविधाहरू सबै छ हस्पिटल म्यानेजमेन्ट है तपाईँको है। त्यसमा चाहिँ लाइक के कस्तो च्यालेन्जिङ तपाईँ फेस गरिराख्नु भएको छ नानीहरूसँग तपाईँ डिल गर्दाखेरि, उहाँहरू कुन ब्याकग्राउन्डको चाहिँ के अरे स्ट्रिमको चाहिँ तपाईँकोमा कोर्स चाहिँ एभाइलेबल उहाँले लिनु सक्छ, पर्स्यु गर्नु सक्छ? जस्तो अब हाम्रो पनि त्यही हो सर, तपाईँको ह्युम्यानिटिजमा छ, साइन्सदेखि आउँछ ब्याकग्राउन्ड, कमर्स ब्याकग्राउन्डबाट आउँछ। र अब एउटा सरप्राइजिङ कुरा तपाईँलाई भन्न चाहन्छु, अब यो हस्पिटल म्यानेजमेन्टको कस्तो छ भने फ्युचरमा चाहिँ अब अझै यसको डिमान्ड यति साह्रो बढ्छ होला, इभन पिपल हु हेभ पर्स्युड ग्रेजुएसन होइन, ग्रेजुएसन गरेर पनि कतिजनाले हस्पिटलमा गर्छ, जस्तो इभन डक्टर्स एन्ड नर्सेस वन मेडिकल ग्रेजुएट भइसकेको हुन्छ उनीहरूले पनि हस्पिटल म्यानेजमेन्टलाई स्पेसल डिग्री एक्वायर गर्न खोज्छ, किन आउँदो टाइममा चाहिँ हस्पिटल म्यानेजमेन्टको एकदम राम्रो मार्केट छ। प्लस किन अब हस्पिटल हेर्नुहोस् जस्तो बढ्दैछ, कर्पोरेट हस्पिटल डेभलप हुँदैछ, सिलगढीमै हेर्नुहोस् त अहिले यति साह्रो हस्पिटलहरू छरिसकेछ है। त्यो हस्पिटललाई म्यानेज गर्नुको लागि एउटा म्यानेजर चाहिन्छ, डक्टर्स र नर्सेस थ्रु हुँदैन म्यानेजमेन्ट, त्यो म्यानेजमेन्ट गर्नुको लागि चाहिँ मान्छे चाहिन्छ, त्यसको लागि डेफिनेटली स्किल र नलेज चाहिँ हस्पिटलको एक्वायर गर्नुको लागि चाहिँ डक्टर र नर्सेसहरूले पनि के सिकाउँछ त हस्पिटल म्यानेजमेन्टमा चाहिँ? बेसिकली हेर्नुहोस् हामी चाहिँ कस्तो डिल गर्छु भने वी डिल विथ म्यानेजमेन्ट पर्सपेक्टिभ इन अ हस्पिटल। हस्पिटल भन्दा हामीलाई अपरेसन र सर्जरी गर्नु पर्छ लाइक हस्पिटल के सोच्छ भने हस्पिटल म्यानेजमेन्ट मतलब ज्यादा अपरेसन साइन्स सिस्टमको आओस् त्यस्तो खालि नि त हस्पिटल नाम सुन्ने बित्तिकै आउँछ नि त। हाम्रो चाहिँ के छ भने हाउ टु म्यानेज अर रन अ हस्पिटल, त्यो इट क्यान बी इन भेरियस क्यापेसिटिज। तपाईँको अब एउटा हस्पिटल बनाउनुको लागि र रन गर्नुको लागि थुप्रो ब्याकग्राउन्ड चाहिन्छ, जस्तो तपाईँको एउटा सिम्पल चिज भयो भने एउटा तपाईँको अपरेसन भन्छ एउटा टुल अफ फिल्ड अपरेसनमा तपाईँको म अपरेसनमा तपाईँको फ्रन्ट अफिस आउँछ है, तपाईँको अब डिपार्टमेन्ट्सहरू छ थुप्रो अलग अलग छुट्टेको डिपार्टमेन्ट, अब प्लस अब मेडिकल डिपार्टमेन्ट रेडियोलोजी भन्छ के भन्छ डिपार्टमेन्ट त थुप्रो हुन्छ, र तिनीहरूलाई रन गर्नुको लागि जुन चाहिँ एडमिनिस्ट्रेसन हुन्छ त्यो चाहिँ हस्पिटल म्यानेजमेन्टले प्रोभाइड गर्छ। इभन समटाइम्स अगर क्यापेबल छ भने क्यान्डिडेट तपाईँको मार्केटिङमा पस्दा हुन्छ, हस्पिटल जुन चाहिँ मार्केटिङ भन्छ त्यो पनि गर्न सक्छ क्यान्डिडेटले। सो मार्केटिङले जुन चाहिँ हस्पिटललाई अगाडि बढाउने काम हुन्छ, हस्पिटललाई प्रमोट गर्ने काम हुन्छ, त्यो सबै स्टुडेन्टले। अच्छा, यो जुन सब्जेक्ट इन्ट्रोड्युस भयो यो एसआइटीले आफै गरेको हस्पिटल किनकि हामीले किनकि सुन्दाखेरि यो हस्पिटल म्यानेजमेन्ट हामीले किन यो होटल म्यानेजमेन्टमा चाहिँ हामीले सुनेको थियो होइन, तर हस्पिटल म्यानेजमेन्ट तपाईँको हस्पिटल म्यानेजमेन्ट चाहिँ अब रिसेन्ट त भन्दिनँ होला तर तपाईँको एउटा नयाँ र आउँदै गएको कन्सेप्ट हो स्ट्रङली इन द मार्केट। ओके, सो यो चाहिँ तपाईँको कस्तो हुन्छ डिमान्डले गर्दा एरेज हुन्छ, डिमान्डले गर्दाखेरि आउट अफ डिमान्ड, बिकज एभ्री वान इभन डक्टर्स नर्सेस र जुन चाहिँ मेडिकल स्टाफ थियो दे फेल्ट कि एउटा एडमिनिस्ट्रेसनलाई स्ट्रङ बनाउनुको लागि हामीलाई म्यानेजमेन्ट नलेज चाहिँ डेफिनेटली चाहिन्छ। सो त्यो म्यानेजमेन्ट नलेजको लागि चाहिँ डेफिनेटली हस्पिटलको ब्याक म्यानेजमेन्टको नलेज छ स्किल छ भने चाहिँ बेटर चलाउनु सक्दो रहेछ हस्पिटललाई, प्लस जुन चाहिँ पेसेन्टलाई जुन चाहिँ हामीले रिजल्ट दिनु सक्छौँ अझै बेटर हुन्छ। यो पनि 3 इयर्सको होइन तपाईँको यो टोटल अहिले 4 इयर्सको छ, 4 इयर्सको कोर्स हजुर 4 इयर्सको। अनि यहाँ सिलगढीमा कहाँ छ आज हस्पिटल म्यानेजमेन्ट? सिलगढीमा दिस इज वान अफ द कलेजेस वी ह्याभ, अझै एउटा कलेजेसहरू छ लाइक छ तर भेरी लेस, बिकज यो चाहिँ तपाईँको मकआउट भन्ने जुन चाहिँ हाम्रो युनिभर्सिटी त्यसँग एफिलिएटेड भएर गरेको छ यहाँ सिलगढी एसआइटीमा। सो बेसिकली देयर भेरी फ्यु प्लेसेस इभन वेस्ट बेङ्गलमा जुन चाहिँ राम्रो जग्गामा पढाउने र प्रोपरली क्वालिफाइड फ्याकल्टिजहरूले पढाउनुहुँदैछ। अनि यसको चाहिँ प्लेसमेन्टहरू चाहिँ कुन प्रकारको छ? अच्छा, यो राम्रो क्वेसन हो। हेर्नुहोस् प्लेसमेन्टको भन्दै अब हेर्नुहोस् कुनै कोर्समा पस्दा पनि एउटा क्यान्डिडेटको मनमा त्यही शङ्का हुन्छ कि मैले काम पाउँछु कि पाउँदिनँ, राइट, पढ्नु पऱ्यो है कोर्स पनि गऱ्यो तर अब जब पाएन भने त त्यो पढेर केही फाइदा पनि छैन। सो अहिले चाहिँ के हुन्छ भने हाम्रो चाहिँ हाम्रो ट्रेन्डहरू चाहिँ यस्तै चलिरहेछ,
ग्रेजुएसन तुरेको पनि हुँदैन स्टुडेन्टले फेट्टे काममा बोलाइदिन्छ हामीलाई साह्रो परिसकेछ किन मार्केटमा यस्तो भन्छ उनीहरूलाई कि तपाईँलाई हामीलाई डेफिनेटली वी निड गुड क्यान्डिडेट्स हु क्यान म्यानेज हस्पिटल्स भनेर हाम्रो जेनरली सेमेस्टर योभन्दा पहिलाको लाइक सेमेस्टर्सहरूमा फिफ्थ इयर सिक्स सेमेस्टरमै एब्जर्प्सन रेट हाई भइसकेको हुन्छ ओके त्यो इभन तपाईँको क्यान्डिडेट सेभेन र एट सेमेस्टरसम्म पुग्नु पर्दैन पहिले नै क्यान्डिडेटलाई एब्जर्ब गरिहाल्छ मार्केटमा हामीले के गर्छौँ भने हाम्रो मोडल कस्तो छ भने फिफ्थ सेमेस्टरमा चाहिँ हामीले स्टुडेन्टलाई वी सेन्ड देम फर इन्टर्नसिप अब इन्टर्नसिप गर्दा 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 बिचमा जुन हस्पिटलमा काम गर्छ उनीहरूले साह्रै मन पराउँछ उनीहरूको पर्फर्मेन्स र अगर राम्रो क्यान्डिडेटले पर्फर्मेन्स गरेछ भने अफकोर्स उनीहरूले फर्स्ट प्रेफरेन्स त उनीहरूलाई दिन्छ ओके सो इमिडिएटली उनीहरूलाई अब्जर्भ पनि गरिहाल्छ अन्त प्लस काम तिर्नुको स्टार्ट पनि भइहाल्छ इन्टर्नसिपमा पनि पे गर्छ हस्पिटलले लट अफ हस्पिटल्स गुड हस्पिटल्स आइएम सेङ आइएम टकिङ अबाउट गुड हस्पिटल्स उनीहरूले स्टाइपन्ड दिने गर्छ स्टुडेन्टलाई गुड हस्पिटल मिन्स को को छ सिलगढीमा जान्छ तपाईँको इन्टर्नसिपको लागि जान्छ थुप्रो जग्गामा छ हाम्रो इनफ्याक्ट अब एज अ म्याटर अफ फ्याक्ट मेजर हस्पिटल जुन सिलगढीको राम्रो चल्दै गएको हस्पिटलमा इफ यु स्टेप इन टु द्याट डेफिनेटली एभ्री हस्पिटलमा तपाईँले एउटा एसआइटीको स्टुडेन्ट डेफिनेटली पाउनुहुन्छ सोध्नुहोस् उनीहरूलाई के लिखेको हुन्छ एसआइटीको के छ त्यहाँ उनीहरूले इन्टर्नसिप गर्दाखेरि नो इन्टर्नसिप अहिले इन्टर्नसिपमा त उनीहरूले इन्टर्नसिपमा दिँदैन लगाउनु के एसआइटीको एसआइटीकै लगाएर जान्छ तर एसए आफ्टर द्याट अल्सो इफ तपाईँले कुनै राम्रो सर्भ गर्दैछ भने जस्ट सोध्नुहुन्छ तपाईँ कुन चाहिँ कलेजको भन्दा म्याक्सिमम स्टुडेन्टले तपाईँलाई एसआइटीकै नाम लिन्छ होला ओके ओके एसआइटी तर यसको के छ फ्युचर के छ किनकि अब तपाईँले भन्नुभयो फोर इयर्सको कोर्स आफ्टर डेट अगर आज फर्दर स्टडीको लागि के गर्नु छ भने यु सी दिस यु अन्डरस्ट्यान्ड द्याट दे आर भेरी हायर किमा तपाईँ स्टुडेन्टले काम पाउँछ सो लेट स्टार्ट फ्रम लेभल वान है जुनियर लेभलमा अब जुनियर लेभलमा अगर काम गर्दैछ भने यु हेभ टु बी तिनीहरूले एज अ एक्जिक्युटिभ पस्ट छ बेसिकली ओपिडी एक्जिक्युटिभ होइन म्यानेजर अब एक्जिक्युटिभ म्यानेजर देन अगर अलिक राम्रो गर्यो भने एसिस्टेन्ट म्यानेजर हुने हुनसक्छ मिड लेभलमा काम गर्दा उनीहरू हेड अफ द डिपार्टमेन्ट्सहरू हुनसक्छ एन्ड दे क्यान म्यानेज सेपरेट डिपार्टमेन्ट जस्तो कि फाइनेन्स डिपार्टमेन्ट छ भने बिलिङ कसैले एक्जाम हेड गर्नुसक्छ ओके कसैले तपाईँको मेडिकल रिकर्ड डिपार्टमेन्ट छ भने त्यसलाई पनि हेड गर्नुसक्छ अलिक सिनियर अझै निकै वर्ष पछि चाहिँ डेफिनेटली इफ दे हेभ द क्यापेसिटी दे क्यान बिकम द एडमिनिस्ट्रेटर अफ द हस्पिटल दे क्यान गो हेड एन्ड बिकम चिफ अपरेटिङ अफिसर सिइओजहरू त्यो लेभलमा तपाईँको पुग्नुसक्छ हस्पिटल हस्पिटलमा त म्यानेज हस्पिटल म्यानेज त म्यानेजमेन्ट गर्नु सिकाउनु भएको तपाईँले भन्दाखेरि त कुनै पनि इन्डस्ट्रीमा गएर कुनै पनि त्यसमा म्यानेजमेन्ट गर्नु जान्छ होला अझै कुरा भन्नु चाहन्छु त्यसलाई जस्ट तपाईँलाई भयो तर यो डोन्ट रेस्ट्रिक्ट स्टुडेन्टलाई हस्पिटलमा मात्रै हस्पिटल एउटा भन्नु मात्रै हस्पिटल म्यानेजमेन्ट युज द टर्म हस्पिटल म्यानेजमेन्ट बट नाउ वी वुड लाइक टु युज द टर्म हेल्थ केयर म्यानेजमेन्ट किनकि स्टुडेन्ट जस्ट डज नट गो टु द हस्पिटल तपाईँको एउटा सेक्टर जस्तो भन्नु अहिले एकदमै बढेर आएको सेक्टर इन्सुरेन्स हेल्थ इन्सुरेन्स सो हेल्थ इन्सुरेन्स सेक्टरमा पनि जानुसक्छ भोलि पर्सि दे क्यान गो इन टु एनी काइन्ड अफ मेनिफि अब हुन्छ नि अब मेडिकल इन्डस्ट्रिजहरूमा पनि जस्तो कि तपाईँको फार्मेसी इन्डस्ट्रिज होइन उनीहरूले पनि एब्जर्भ गर्छ जहाँ पनि हेल्थ केयरको नलेज चाहिन्छ र म्यानेजमेन्ट भन्ने जिनिस चाहिन्छ हस्पिटलको प्रेफरेन्स हाई आउँछ तर त्यसको लागि मेडिकल नलेज पनि हुनु पऱ्यो जो म्यानेजमेन्ट गरिराखेको छ उनीहरूलाई त्यो त्यो पनि तपाईँले यहाँ सिकाउनुहुन्छ हाम्रो कोर्स करिकुलममा तपाईँको मेडिकल सब्जेक्टलाई निकै प्रिफरेन्स दिइदिन्छ जस्तो एउटा सब्जेक्ट छ मेडिकल टर्मिनोलोजी भन्ने म पनि पढाउँछु त्यो सब्जेक्ट हो त्यो सब्जेक्ट चाहिँ तपाईँलाई बेसिकली मेडिकल टर्म्सहरू कस्तो हो डक्टरले बात गर्ने उनीहरूको तरिका के हो डिजिजको बारेमा के हो त्यो सबै उनीहरूलाई सिकाइन्छ जस्तै कि अब हस्पिटल म्यानेजमेन्ट तपाईँले जुन प्रकारले राम्रो भन्नुभयो कि एउटा हस्पिटल सुन्ने बित्तिकै खालि त्यो होइन कि साइन्सको बेग गर्ने मात्रै हुन्छ भनेर तर यसको चाहिँ अब हामीले भन्यो भने किनकि म्यानेजमेन्ट कोर्स हो यसको लागि चाहिँ नानीहरूले चाहिँ अब म्यानेजमेन्टको मात्रै गरेर चाहिँ कुन प्रकारको उहाँ किनकि अहिले त कति पैसा कमाउँछु म यो कोर्स पर्स्यु गरेपछि त्यसमै आउँछ नि त कुरा त ओके होइन कति कमाउँदैछ हाम्रो त त्यस्तो हुन्छ फेरि त्यो कति कमाउँछ त्यो भन्दा म धेरै कमाउँछु खालि होइन अहिले फेरि त डे टु डे लाइफ कति महँगो भइरहेको छ भन्दाखेरि यो कोर्स गर्दाखेरि चाहिँ जुन यो कम्पिटिसन छ जुन यो महँगो चलिरहेको छ एक्सपेन्सिभ त्यसलाई कम्प्लिट गर्नु सक्छ र यसो हुन्छ तपाईँको हेर्नुहोस् यहाँ तपाईँको एउटा स्टुडेन्ट पस्यो र इन्डस्ट्री इनिसियली एज एसिस्टेन्ट एक्जिक्युटिभ लेभलमा पस्छ है अब एक्जिक्युटिभ लेभलमा अफकोर्स जुनै प्रोफेसनमा पनि स्टार्टिङमा अलिक स्ट्रगल सरहरूले भन्नुभयो स्ट्रगल चाहिँ गर्नै पर्छ होइन वान इयर र टु इयर्समा अलिकति स्ट्रगल गरेर एक्जिक्युटिभ लेभलदेखि अलिकति माथि पुगेर म्यानेज एसिस्टेन्ट म्यानेजरहरू हुन थाल्यो भने चाहिँ तपाईँले एकखेप म्यानेजमेन्ट सिक्नुभयो भने त्यो फिल्डलाई ग्रास गर्नु हजुर त उनीहरूले अझै राम्रो बेटर आफूलाई प्रुफ त गर्नुपर्छ प्र्याक्टिकल गरेर उहाँ आफ्नो एउटा दबदबा बनाउँछ उहाँले आफूलाई प्रुभ गर्छ त्यो इन्डस्ट्रीमा देन अफकोर्स स्यालेरी इज नो बार किनकि जो डिजर्भिङ क्यान्डिडेट हुन्छ डेफिनेटली यो प्याकेजहरू तपाईँको जेनरली तपाईँको अब राम्रो क्यान्डिडेट छ भने आई थिङ्क सो 6-7 lakhs पनि जान्छ आरामले डिपेन्ड स्टार्टिङमै सो बियोन्ड द्याट जति क्यान्डिडेटले आफ्नो क्वालिफिकेसनलाई अझै जस्तो मास्टर फर इक्जाम्पल बिबिए गरेर फेरि मास्टर्स पनि गर्छ कतिजनाले झन् स्यालेरी बढ्छ प्लस जति उनीहरूको टाइम
इन्डस्ट्रीमा जति धेरै जान्छ उनीहरूको एक्सपिरियन्सले गर्दा नै स्यालेरी अटोमेटिकली बढ्दै जान्छ. स्यालेरी इज नो बार फर अ क्यान्डिडेट. अब एकदमै डिजर्भ गर्छ भने स्यालेरी इज डेफिनेटली एउटा भन्छु रेस्ट्रिक्सनै छैन यसमा. ओके, त्यो खालि तपाईँको क्यापेबिलिटीमा चाहिँ कति तपाईँ कति क्यापेबल हुन्छ कति केपेबल हुन्छ त्यो हिसाबले तपाईँको स्यालेरी निगोसिएसन हुन्छ. र जस्तो कि अब जो जो पनि अब होइन हाम्रो यो इन्टरभ्यू हेरिरहेको छ उहाँहरूलाई यो हस्पिटल म्यानेजमेन्ट किनकि होटल म्यानेजमेन्ट सुनिरहेको छ हस्पिटल म्यानेजमेन्ट पर्स्यु गर्न लागि हस्पिटलको नाम आउने बित्तिकै साइन्स ब्याकग्राउन्ड गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त उहाँले किन पर्स्यु गरोस्. अब साइन्स ब्याकग्राउन्डको लागि चाहिँ अफकोर्स उनीहरूलाई एउटा कन्फ्युजन हुन्छ कि अब प्राय हेर्नुहोस् मेडिकली एप्लाई गर्छ साइन्सको भयो भने चाहिँ उनीहरूले नीट एक्जाम दिइरहेछ नर्सिङमा पस्नु खोज्छ बट बाइचान्स उनीहरूले नपाउँदा चाहिँ साइन्स हुन्छ अलिकति हाई हतास खान्छ हो. सो डेफिनेटली फर द साइन्स ब्याकग्राउन्ड पिपल इट बिकम्स द फर्स्ट चोइस कि ए हामी केही गर्नु सकेन डक्टर हुन सकेन नो प्रब्लम एटलिस्ट यु हेभ अ थिङ. अब कमर्सहरूलाई पनि एसएस छ ट्याक्सेसनहरू छ अफकोर्स अदर राम्रो कोर्सहरू पनि छ तर कसैलाई चाहिँ अब हेल्थ केयरसँग एउटा फिलिङ हुन्छ नि त म चाहिँ मान्छेहरूको सेवा पनि गर्नु चाहन्छु अलिकति मलाई हेल्थ केयरमा पनि पस्नु छ त्यो कमर्सको ब्याकग्राउन्डमा पनि आउँछ. र आर्ट्सको स्टुडेन्टहरू चाहिँ जसले चाहिँ अब लाग्छ कि होइन मलाई आफ्नो क्यारियर एउटा स्पेसल एज दिनु छ किन आजकल चाहिँ प्रोफेसनल कोर्सको जमाना जबसम्म कुनै मान्छेले प्रोफेसनल कोर्स गर्दैन मार्केटमा एउटा सेपरेट स्ट्यान्डिङ छैन. जस्तो तपाईँ पनि आज जर्नलिजम हुनुहुन्छ त्यसले गर्दा तपाईँको एउटा अलग्गै एउटा स्ट्यान्ड छ नि त होइन. सो आउँदो टाइममा चाहिँ अगर कसैले आर्ट्सको स्टुडेन्टहरू पनि आएर अगर उनीहरूले राम्रो प्रकारले यो हस्पिटल म्यानेजमेन्टलाई गऱ्यो भने डेफिनेटली उनीहरूले पनि एउटा एक्स्ट्रा एज चाहिँ पाउँछ अरू क्यान्डिडेटभन्दा अगाडि बढ्नु. एटलिस्ट आफ्नो राम्रो एउटा फर्स्ट डिभिजन मार्क्स ल्यायो भने चाहिँ राम्रो हो बट एटलिस्ट दे सुड सिक्योर पासिङ मार्क्स टु गेट इन्टु द प्रोग्राम.